लामो समयसम्म चर्चा र विवादमा रहँदै आएको राष्ट्रिय गर्वको आयोजनाको रूपमा नेपाल सरकारले अघि बढाउन खोजेको अन्तर्राष्ट्रिय विमानस्थल आयोजना हो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। लामो समयदेखि सर्वोच्च अदालतमा बहसको क्रममा रहेको यो विमानस्थल निर्माणको मुद्दाको अन्तिम किनारा लागेसँगै पर्यावरणमा धेरै क्षति नपुर्याइकन प्रस्तावित स्थानमै विमानस्थल निर्माण गर्ने ढोकालाई पनि खुल्लै राखिएको यस विमानस्थल निर्माणको सम्भावना बढेर गएको देखिन्छ। सर्वोच्च अदालतको आदेशमा पनि नेपालमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थलको आवश्यकतालाई स्वीकार गरिएको पाइन्छ। आदेशमा वातावरणीय अध्ययन, कानुनी विधि, जग्गाको क्षेत्रफल र प्राविधिक दृष्टिकोणले उपयुक्त स्थानमा विमानस्थलको निर्माण गर्नु भनिएको छ भने कुनै पनि ठाउँ विशेषलाई विमानस्थल बनाउन रोकटोक नगरिएकाले प्रक्रिया पुर्याएर प्रस्तावित ठाउँमै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने जानकारहरू बताउँछन्। नेपालको पहिलो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आज होइन 10 वर्ष पहिले नै नेपालको हवाईचाप धान्न नसक्ने अवस्थामा पुगिसकेको थियो। अहिले प्रतिवर्ष 10 लाख दरले नेपालमा हवाई यात्रुहरूको सङ्ख्या बढिरहेको छ। यो अनुपातलाई हेर्ने हो भने हाल सञ्चालनमा आइसकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र सञ्चालनको अन्तिम तयारीमा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले पनि नेपालको बढ्दो हवाईचापलाई अबको 10 वर्ष पनि धान्न सक्ने अवस्था छैन। त्यसैले पनि नेपालमा अन्तर्राष्ट्रिय स्तरको एकभन्दा बढी धनमार्ग भएको विमानस्थल अबको 10 देखि 15 वर्षपछि धेरै आवश्यक हुनेछ। त्यो हिसाबले पनि अहिलेबाट नै विमानस्थल निर्माण थाल्नुपर्ने देखिन्छ। जग्गा प्राप्ति पनि भइसकेको अहिलेको प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल धेरै तवरले उपयुक्त रहेको विज्ञहरू बताउँछन्। आज यस निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा विभिन्न तथ्यहरूसहित चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक अनि च्यानललाई बेल आइकनसहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा अन्तिम आदेश दिँदा सर्वोच्च अदालतले नेपालमा अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न विमानस्थलको आवश्यकतालाई स्वीकारेको छ। दिगो विकाससँगै जैविक विविधता संरक्षणलाई जोड दिएको छ। सरकारको काम गराई कानुन विपरीत रहेकोमा सचेत गराएको छ। विमानस्थलको लागि ठुलो क्षेत्रफल छुट्याइएकोमा प्रश्न गरेको देखिन्छ। महत्त्वपूर्ण कुरा विमानस्थलको आवश्यकता र सबै प्रक्रिया कानुनसम्मत हुने गरी निजगढमै पनि निर्माणको बाटो खुल्ला छ। अब प्रस्तावित ठाउँमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन किन जरुरी छ त्यस सम्बन्धमा विभिन्न चर्चा परिचर्चा र बहसका क्रममा उठेका विषयहरू तपाईँहरूमा राख्दैछौँ। टाङ्गिया बस्ती रहेको ठाउँमा यस प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लागि 2 वटा रनवेसहितको अन्तर्राष्ट्रिय सुविधा सम्पन्न विमानस्थल बनाउन पुग्ने भएकाले पर्यावरणमा न्यूनतम क्षतिले विमानस्थल निर्माण गर्न सकिने पूर्वाधार विज्ञहरूको भनाइरहेको छ। एयरपोर्ट सिटी बनाउन रुख नकाट्न सर्वोच्चको फैसलाले आदेश दिएकोमा प्रस्तावित ठाउँमै एयरपोर्ट बनाएर एयरपोर्ट सिटी विमानस्थलसँगै दक्षिणतर्फ र पूर्वतर्फ वन जङ्गल फडानी नगरिकन बनाउन सकिने सम्भावना रहेको छ। टाङ्गिया बस्ती सारेर विमानस्थल बनाउन वन फडानी गर्नुपर्ने अवस्थाको अन्त्य हुनेछ। ठुलो क्षेत्रफलको सन्दर्भमा नेपाललाई पर्यटकीय राष्ट्रको रूपमा विकास गरिने हो भने निजगढमा ठुलो अन्तर्राष्ट्रिय सेवा सुविधासहितको विमानस्थल बनाउँदै गुणस्तरीय सडक तथा द्रुत मार्गहरू मार्फत नेपालका ठुला सहरहरूसँग जोडिनु पर्दछ। यसो गर्दा हवाई सुरक्षा बढ्ने, आवागमन सहज हुने, नेपालको अबको 100 वर्षसम्मको हवाईचापको सम्बोधन हुने देखिन्छ। टिआइएले 2022 यात्रुचाप धान्न सक्ने अवस्था छैन। जिबिआइएले र पिआइएले केही यात्रुचाप घटाउन मद्दत गरे पनि अबको 10 देखि 15 वर्षपछि अर्को अन्तर्राष्ट्रिय विमानस्थल आवश्यकता पर्नेछ, किनकि टिआइए, जिबिआइए र पिआइएको विस्तारको सम्भावना लगभग 0 छ। लामो दूरीका विमानहरू टिआइए, जिबिआइए र पिआइएबाट सञ्चालन गर्न सकिँदैनन्। त्यसैले पनि नेपाललाई अन्तर्राष्ट्रिय स्तरको ठुलो एउटा विमानस्थल आवश्यक छ। सरकारले अहिलेसम्म यो विमानस्थल आवश्यक छ भन्ने काम मात्र गरेको छ भने लगानीको मोडलसम्म टुङ्गो लगाउन सकेको छैन। विश्वका उदयमान शक्तिहरू भारत र चिनको बिचमा रहेकाले नेपालमा हुने लगानीहरूमा उनीहरूले चासो बढाएको देखिन्छ। यो विमानस्थल निर्माण नेपाल सरकार र नेपाली जनताहरूको संयुक्त लगानीमा बनाउन सकिनेछ र विवादका कुराहरू पनि नरहने सम्भावना रहन्छ।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई काठमाडौँसँग जोड्ने मुख्य उद्देश्य बोकेर नेपाल सरकारले खरबको लगानीमा काठमाडौँ तराई मधेश द्रुतमार्गको निर्माण गरिरहेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ निजगढ भारतको सीमाबाट करिब 30 किलोमिटरभित्र पर्दछ। यहाँबाट प्राइमरी र सेकेन्डरी एयर स्पेस नेपालकै आकाशले धान्नेछ, जुन प्रस्तावित अन्य ठाउँहरूबाट असम्भव देखिन्छ। त्यसैले हवाई पूर्वाधार विज्ञहरूका अनुसार निजगढको विकल्प नेपालसँग देखिँदैन। प्राइमरी एयर स्पेस भनेको धावनमार्ग वरिपरिको एयर स्पेस हो भने सेकेन्डरी एयर स्पेस भनेको अवतरणको लागि तयारी गर्न मिल्ने आकाश हो। भारतले नयाँ एयर रुट सम्झौता गर्न आनाकानी गरिरहेको अवस्थामा जिबिआई र अन्य विमानस्थलहरूलाई कठिनाई परिरहेको छ। प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा अहिलेकै एयर रुटबाट पनि सजिलै उडान तथा अवतरण गर्न सकिनेछ र किफायती पनि रहनेछ। निजगढ खुल्ला ठाउँमा रहेकाले यस्तो ठाउँको भिजिबिलिटी राम्रो रहने र पर्याप्त उपकरणहरू जडान गरेर निकै कम भिजिबिलिटीमा पनि विमानस्थल सञ्चालन गर्न सकिनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नेपालमा ठुला जहाज ल्याउने एउटा सम्भावित विमानस्थल हो। यो विमानस्थलभन्दा बोइङ 777-300 सिरिज र त्योभन्दा ठुला अनि एयरबस A330 प्रकृतिका जहाजहरू आउन सक्नेछन् भने ठुला मालवाहक जहाजहरू पनि उडान तथा अवतरण गर्न सक्नेछन्। अहिले विश्वका 55+ देशले यस्तो क्षमताको विमानस्थल बनाइसकेका छन्। यो विमानस्थल नबनाउँदा अर्को दशकमा भारतसँगको निर्भरता झन बढ्नेछ। नेपाल आउने पर्यटक दिल्ली झरेर नेपाल आउनेछन्। इमिरेट्स एयरलाइन्स जस्ता विश्व बजारका ठुला विमान सेवा प्रदायक र विश्वसनीय एयरलाइन्स जसले सबैभन्दा बढी पर्यटक बोक्छन् तिनीहरू नेपाल भने आउने छैनन्। सन् 1992 300 जनाको ज्यान जाने गरी 2 महिनाभित्र नेपालमा 2 ठुला अन्तर्राष्ट्रिय विमान दुर्घटना भएपछि टिआइएको विकल्प खोज्न थालिएको थियो। तत्कालीन समयमा टिआइएले भविष्यको चाप धान्न नसक्ने र भौगोलिक अवस्थितिका कारण टिआइएको विकल्प खोज्नुपर्ने सुझाव प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई दिइएपछि प्रक्रिया अघि बढेको थियो। 2051 सालमा देशभरिका विभिन्न 8 ठाउँहरू विराटनगर, जनकपुर, निजगढ, भरतपुर, भैरवा, नेपालगञ्ज, सुर्खेत र धनगढीमा पूर्व सम्भाव्यता अध्ययन गराइएको थियो। सोही अध्ययनले वैकल्पिक क्षेत्रको भौगोलिक अवस्थिति, धरातलीय बनावट, हवाई क्षेत्र, धावनमार्गको उडान तथा अवतरण गर्ने एयर रुटको अवस्था, मुख्य सहरसँगको दूरी, हवाई मार्ग, सडकको पहुँच, जग्गा अधिग्रहणमा लाग्ने खर्च, जमिनको उपलब्धता, जङ्गल क्षेत्रको धनत्व, नदी नियन्त्रण, निर्माण सामग्रीको उपलब्धता, पुनर्वास गर्नुपर्ने जनसङ्ख्या लगायतका तत्त्वहरूको लेखाजोखा गरेर यो प्रस्तावित निजगढ क्षेत्रलाई छानिएको नेपाल नागरिक उड्डयन प्राधिकरणको श्वेतपत्रमा लेखिएको छ। 2064 साल पुष 18 प्रधानमन्त्री पुष्पकमल दाहालको मन्त्रीमण्डलले यो विमानस्थल निर्माण निजी क्षेत्रको लगानीमा बुट मोडलमा गर्ने नीतिगत निर्णय गरेको थियो। सोही अनुसार 2065 सालमा कोरियन कम्पनी ल्यान्डमार्क वर्ल्डवाइड परियोजनाको विस्तृत सम्भाव्यता अध्ययनका लागि सम्झौता भएको थियो र उसले 11 महिनामा DPR बुझाएको थियो। त्यसै गरी 2071 सालमा 4 तोक्ने काम गरिएको र तारबार गर्ने काम अघि बढाइएको थियो। 2075 साल जेठमा वन मन्त्रालयले शर्तसहित वातावरण प्रभाव मूल्याङ्कन EIA स्वीकार गरेको थियो। त्यस यता प्रत्येक सरकारले यस विमानस्थल निर्माण आयोजनालाई आफ्नो प्राथमिकतामा पार्ने गरेका छन्। तर विमानस्थल निर्माण ठोस रूपमा अघि बढ्न भने सकेको छैन। 2076 भदौमा विमानस्थल निर्माण रोक्न सर्वोच्चमा रिट परेको थियो। 2079 साल जेठमा अहिलेसम्मका सम्पूर्ण प्रक्रिया खारेज गर्दै सर्वोच्च अदालतले विमानस्थलको आवश्यकता भए विज्ञहरू सम्मिलित टिमबाट अध्ययन गराएर पर्यावरण भविष्यको लागि जोगाउँदै दिगो विकासको अवधारणालाई मध्यनजर गर्दै उपयुक्त स्थानमा विमानस्थल बनाउन सकिने आदेश दिएको छ र सोका लागि कुनै स्थानलाई बन्देश नगरेकाले प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण नयाँ सिराबाट गर्न सकिने बाटो खुलेको छ।